मग वैसे पाटी आणि आज नवन घर चोक नाजी हो दुई तीन गाड़ी अगाड़ी अगाड़ी मेरे गाड़ी पता के छिमेकी रहेछ नि त हजुर ए शुभ नाम के पर्यो मेरो चाहिँ अवफल लिम्बु हो तर केटाहरूले जिस्काएर काटी काटी भन्छ मान्छन् न तपाईँको चाहिँ के भयो मेरो चाहिँ सोनी पुन्नेम बाङ कि ए पुन्नेम बाङ ला मेरो बुढा परेछ नि त तपाईँ म्यारिड हो म हिजो अस्ति म पनि अब बिस्तारै बिहे गर्ने प्लान छ हात देखाउनु औठीहरू कहाँ छ मैले माग्छु भुकाले होइन मुखै भयो नयाँ बिरालो लाफिङ इज लभ हो क्या बे धन्यवाद धन्यवाद होइन तिमी छिटो खाइ खाइसक तिमीले खाइसक्यो त म त कस्तो छ जति खाए नि नगाउने मान्छे खप्पो खाई खप्पो खाई खप्पो खाई यहाँ यति खाएर सकिगयो कि त्यहाँदेखि फेरि लिएर आऊ होइन अगाउँदैन कस्तो राम्रो फुल फुलेको कि त्यहाँनिर हेर्नु न पानी पर्यो भुखेर आगो निकाल्ने मान्छे काम पाउँदैन जाम्बुडा आलु राखेको छु त्यो त खाँदै गरेर छिटो दुईजना बसे हयो ओहो ठुलै ज्या भयो ज्या ठुलै त
एडुलै मान्छेले देखेन के हुन्छ बाटो बाँडा रक्सी खाएर उठुलै नदी त आउनु न कता गयो कता गयो भयो म कालो कि तिम्रो क्यामेराले मलाई नराम्रो गर्नु होइन अँध्यारो भएको रहेछ कि खासमा भैरे जाउँ ट्याक्सी को लिनु को गयो अँ गयो असिम गयो चिज गर्नु अँ हेलो भयो काका मान्दैन कि अर्को चाहिँ ठुलो छ बुझ्नेछ नि त अनि ऊ चाहिँ कलस भित्र अब अलिक ठुलो मम्मीले राख्छु हुन्छ ठिकै छ यो टिका मात्रै लगाएको छ त्यही बाहिर निस्क्यो ढोकामै ढोक्नु कि बाहिर पहिलो चोटि आइसक्यो अब छैन हौ रोगो किन लिनु बिचरा लानु फुङ्गामा पर्दैन कि ओइ झन्डै लाग्यो बिचरा उसलाई त थाहै छैन कहाँ जाने फुङ्गामा हतार भएर कपाल पनि नकोरे ए हुन्छ दिदी हजुरको त नकोरे पनि कोरे जस्तो हुन्छ एयरपोर्ट जाने जान्न काकासँग युके काकासँग जाने यता हेर्नु बाबा उता चिज गर्नु न पोखरामा त हाम्रो घरबाटै देख्छ क्या अनि यहाँ त पोखरा भनेको है
James, thank you for the catalyst.
ले थैंक यू काकी भन्नु वेलकम अब त हेर्नु हुँदैन है यहाँनिर छैन आर यु ह्याप्पी आर यु ह्याप्पी तमा हाँ खोइ आन्सर आर यु ह्याप्पी बिचरा जबरजस्ती भन्यो अस्ति यस काकीले इसरत दुईवटा गयो मलाई के फरक पर्दैन जम्प थ्याङ्क यू म पक्रिन्छु मिठो छ मिठो छ बुलेट ठिक्क भएछ मलाई त ठिक्क भएन नि तपाईँलाई बस्नुमा त धेरै खुल्यो नि मिठो हुँदैन अब फेरि देखिहाल्यो अघि कति धेरै मान्छे हेरेको हेरेर गर्ने कि किन हेरेको हामी चार पहिला भर्खर पठाएर बाहिर निस्क्यौँ कस्तो रात परिसक्यो तर साढे सात हुनु लागिसक्यो तर कस्तो यति धेरै मान्छे छ यहाँ आज झन् यति धेरै छ त अब चाहिँ हामी घर जान्छौँ लुक एट मी सेफ जर्नी काका भन्नु बाबा काका आई लभ यु भन्नु सेफ जर्नी काका भन्नु यता हेरेर भन्नु बाबा छिटै आउनु ल भन्नु मिठी ल्याइदिनु भन्नु आई लभ यु मिल्छ जम् जम् हामी चाहिँ निस्किसक्यौँ अब चाहिँ गाडी चढेर घर जान्छौँ ढुङ्गामा यहाँ छ मेरो दिदी आउनुहुन्छ अब जानु लाग्छ हुन्छ हुन्छ बिचरा त्यही नै हामीलाई त मतलबै हुँदैन ए हो हुन्छ हुन्छ कति धेरै कुरायौँ है दाई माफ गर्नु होला अब त जाम हुँदैन होला है कान्छी चाहिँ अहिले एकछिन सालाई कस्तो उ गर्छ नि मन पराउँछ कान्छी त